दर्शकहरू नमस्कार। आज हामी श्री साई सच्चरित्र नेपाली अध्याय 4 वाचन गर्न जाँदैछौँ। श्री साई बाबाको शिरडीमा प्रथम आगमन, सन्तहरूको अवतार कार्य, पवित्र तीर्थ शिरडी, श्री साई बाबाको व्यक्तित्व, गौली बुवाको अनुभव, श्री विठ्ठल प्रकट हुनु, क्षीर सागरको कथा, दासगणुको प्रयाग स्नान, श्री साई बाबाको शिरडीमा पहिलो आगमन, 3वटा बाडा अथवा धर्मशाला, सन्तहरूको अवतार कार्य। भगवत गीता 4थो अध्याय 7-8 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ अनि त्यो बखतमा म अवतार धारण गर्छु। धर्म स्थापना गर्न, दुष्टहरूको विनाश तथा साधु जनहरूको रक्षाको लागि म युग युगमा जन्म लिन्छु। साधु तथा सन्त भगवानका प्रतिनिधि स्वरूप हुन्। उनीहरू उपयुक्त समयमा प्रकट भएर आफ्नो कार्य प्रणालीद्वारा आफ्नो अवतार कार्य पूर्ण गर्दछन्। अर्थात् जब ब्राह्मण, क्षत्रिय र वैश्य आफ्ना कर्तव्यबाट विमुख हुन जान्छन्, जब शूद्रहरू उच्च जातिहरूको अधिकार खोज्न लाग्छन्, जब धर्मका आचार्यहरू गुरुहरूको अनादर तथा निन्दा हुन लाग्छ, जब धार्मिक उपदेशहरूको उपेक्षा हुन लाग्छ, जब ब्राह्मणहरूले सन्ध्या आदि कर्म छोडिदिन्छन्, जब कर्मठ व्यक्तिहरूको धार्मिक कृत्यमा अरुचि उत्पन्न हुन थाल्छ, जब योगीहरूले ध्यान आदि कर्म गर्न छोडिदिन्छन्, अनि जब जनसाधारणको केवल धन, सन्तान र स्त्री नै सर्वस्व हो भन्ने यस्तो धारणा हुन जान्छ र यसरी जब मानिसहरू सत्य मार्गबाट विचलित भएर अधपतनतिर अग्रसर हुन लाग्छन्, त्यसबेला सन्त प्रकट भएर आफ्ना उपदेश तथा आचरणद्वारा धर्मको संस्थापना गर्दछन्। उनीहरूले समुद्रको ज्योति स्तम्भ झैं हामीहरूलाई उचित मार्गदर्शन गर्दै सत्पथतिर हिँड्न प्रेरित गर्दछन्। यसै मार्गमा अनेकौं सन्तहरू निवृत्तिनाथ, मुक्ताबाई, नामदेव, गोरा, गोणाई, एकनाथ, तुकाराम, नरहरि, नरसिंहभाइ, सजन कसाई, सामतावाली र रामदास तथा अरू पनि सन्तहरू सत्य मार्गको दिग्दर्शन गराउनको लागि बेग्ला बेग्लै समयमा प्रकट भए। यी सबको पछि शिरडीमा श्री साई बाबाको अवतार भयो। पवित्र तीर्थ शिरडी अहमदनगर जिल्लामा गोदावरी नदीका तीर ज्यादै नै भाग्यशाली छन्। यहाँ अनेकौं सन्तले जन्म लिएर अनेकौंले आश्रय पाए। यस्ता सन्तहरूमा श्री ज्ञानेश्वर महाराज प्रमुख हुनुहुन्थ्यो। शिरडी अहमदनगर जिल्लाको कोपर गाउँ तालुकमा छ। गोदावरी नदी पार गरेपछि बाटो सोझै शिरडी जान्छ। 8 माइल हिँडेपछि जब तपाईँ निम गाउँ पुग्नुहुन्छ अनि त्यहाँबाट शिरडी देखिन लाग्छ। कृष्णा नदीको किनाराका अरू तीर्थस्थान गाडगापुर, नरसिंह, बाडी र औदुम्बरका बराबरी नै शिरडी पनि प्रसिद्ध तीर्थ हो। जसरी दामाजीले मङ्गलबेडालाई, समर्थ रामदासले सज्जनगढलाई, दत्तावतार श्री नरसिंह सरस्वतीले बाडीलाई पवित्र गर्नुभयो, त्यसरी नै श्री साईनाथले शिरडीमा अवतरण भएर यसलाई पवित्र बनाउनु भयो। श्री साई बाबाको व्यक्तित्व। श्री साई बाबाको सामिप्यले शिरडीको महत्त्व विशेष बढ्न गयो। अब हामी उहाँको चरित्रको अवलोकन गर्नेछौँ। यो भवसागर उप विजय प्राप्त गर्न ज्यादै नै मुस्किल र कठिन नै छ। त्यस्तो यो भवसागर उप उहाँले विजय प्राप्त गरिसक्नु भएको थियो। शान्ति उहाँको गहना थियो र साथै उहाँ ज्ञानको साक्षात स्वरूप नै हुनुहुन्थ्यो। वैष्णव भक्तहरूले सधैँ उहाँ कहाँ आश्रय पाउँदथे।
दानवीरहरूमा उहाँ कर्ण समान दानी हुनुहुन्थ्यो। उहाँ सम्पूर्ण सारहरूको पनि सार रूप हुनुहुन्थ्यो। सांसारिक पदार्थहरू उप उहाँलाई अरुचि थियो र उहाँ ज्ञानको साक्षात मूर्ति नै हुनुहुन्थ्यो। सधैँ आत्मस्वरूपमा डुबेर रहनु नै उहाँको जीवनको मुख्य ध्येय थियो। अनित्य वस्तुहरूको आकर्षणले उहाँलाई छोएको पनि थिएन। उहाँको हृदय ऐना जस्तै उज्जवल थियो। उहाँको मुखबाट सधैँ अमृत वर्षा हुन्थ्यो। अमीर धनी र गरिब दुवै उहाँका लागि एकै समान थिए। मान अपमानको उहाँलाई किञ्चित मात्र पनि चिन्ता थिएन। उहाँ निडर भएर वार्तालाप गर्नुहुन्थ्यो। विभिन्न किसिमका मानिसहरूसँग मिलिजुली बस्नुहुन्थ्यो। नर्तकीहरूको अभिनय तथा नाच हेर्नुहुन्थ्यो। गजल कव्वालीहरू पनि सुन्नुहुन्थ्यो। यतिका सबै कुरा गर्दै रहे पनि उहाँको समाधि अलिकति मात्र पनि भङ्ग हुँदैन थियो। अल्लाहको नाम सधैँभर उहाँको ओठमै थियो। दुनियाँ जागा भएको बखत उहाँ सुत्नुहुन्थ्यो। जब दुनियाँ शुद्ध थियो अनि उहाँ जाग्नुहुन्थ्यो। उहाँको अन्तस्करण प्रशान्त महासागर जस्तै शान्त थियो। न उहाँको आश्रमको कसैले निश्चय गर्न सक्दथ्यो, यस्तै न उहाँको कार्यप्रणालीको नै अन्त पाउन सक्थ्यो। भन्नको लागि त उहाँ एक ठाउँमा बस्नुहुन्थ्यो, तर विश्वका सम्पूर्ण व्यवहार र कामकाजको उहाँलाई राम्ररी ज्ञान थियो। उहाँको दरबारको रङ नै अनौठो थियो। उहाँ हरेक दिन अनेकौं किम्वदन्ती उडन्ती कुरा भन्नुहुन्थ्यो, तर उहाँको अखण्ड शान्ति कति पनि विचलित हुन्नथ्यो। उहाँ सधैँ मस्जिदको भित्ताको अडेस लाएर बस्नुहुन्थ्यो अनि बिहान दिउँसो र सन्ध्या समयमा लेन्डी र चाउडीतिर हावा खान जानुहुन्थ्यो। तापनि आत्मस्थित भइरहनुहुन्थ्यो। पुरा सिद्ध भएर पनि उहाँ साधकहरूको जस्तो आचरण गर्नुहुन्थ्यो। उहाँ विनम्र, दयालु तथा अभिमान शून्य हुनुहुन्थ्यो। उहाँले सधैँ सबैलाई सुख दिनुहुन्थ्यो। यस्तो हुनुहुन्थ्यो श्री साई बाबा, जसका चरण स्पर्श गरेर शिरडी पवित्र बन्न पुग्यो। शिरडीको महत्त्व असाधारण हुन गयो। जस्तो किसिमले ज्ञानेश्वरले आलन्दी र एकनाथले पैठणको उत्थान गर्नुभयो, त्यही रूप नै श्री साई बाबाद्वारा शिरडीलाई प्राप्त भयो। शिरडीका फूल, पात, कंकट र पत्थर पनि धन्य छन्, जसलाई श्री साई चरण कमलको चुम्बन पाउनुको साथै उहाँको चरणमा शिरमा धारण गर्ने सौभाग्य प्राप्त गर्यो। भक्तगणको निम्ति शिरडी एउटा अर्को पण्ढरपुर, जगन्नाथपुरी, द्वारका, बनारस, काशी, महाकालेश्वर तथा गोकर्ण महाबलेश्वर बन्न गयो। श्री साईको दर्शन गर्नु नै भक्तहरूको लागि वेद मन्त्र थियो, जसको परिणाम स्वरूप आसक्ति घट्थ्यो र आत्मदर्शनको बाटो सजिलो हुन्थ्यो। उहाँको श्री दर्शन नै योग साधन थियो र उहाँसँग वार्तालाप गर्नाले सम्पूर्ण पाप नाश हुन जान्थ्यो। उहाँको पाद सेवन गर्नु नै त्रिवेणी स्नानको समान थियो। त्यस्तै चरणामृत पान गर्नाले मात्र नै सम्पूर्ण इच्छाहरूको तृप्ति हुन्थ्यो। उहाँको आज्ञा हाम्रो लागि वेद बराबरै थियो। प्रसाद तथा भस्म ग्रहण गर्नाले चित्त शुद्ध हुन्थ्यो। उहाँ नै हाम्रा राम कृष्ण हुनुहुन्थ्यो, जसले हामीलाई भक्ति दिनुभयो। उहाँ नै हाम्रो परब्रह्म हुनुहुन्थ्यो। उहाँ द्वन्द्वहरूबाट अर्थात् चिसो, तातो, शोक, मोह आदिबाट टाढा रहनुहुन्थ्यो र कहिल्यै निराश र हताश हुनुहुन्न थियो। उहाँ सधैँ आत्मलीन, आफ्नै आत्मामा रमिरहने चैतन्यगण तथा आनन्दको मङ्गल मूर्ति हुनुहुन्थ्यो। भन्नको लागि त शिरडी उहाँको मुख्य केन्द्र थियो, तर उहाँको कार्यक्षेत्र पन्जाब, कलकत्ता, उत्तरी भारत, गुजरात, ढाका र कोंकणसम्म विस्तृत थियो। श्री साई बाबाको कीर्ति दिन प्रतिदिन चारैतिर फैलिन लाग्यो र ठाउँ ठाउँबाट उहाँको दर्शनको लागि आएर भक्तहरूले लाभ उठाउन लागे। चाहे शुद्ध अथवा अशुद्ध हृदयका हुन्, सबै मानिसहरूको चित्तमा केवल उहाँको दर्शनले मात्र नै परम शान्ति मिल्दथ्यो। उनीहरूलाई पण्ढरपुरम श्री विठ्ठलको दर्शनबाट हुने जस्तै आनन्दको अनुभव हुन्थ्यो। यो कुनै अतिशयोक्ति बढाएर गरिएको कुरो होइन। हेर्नुहोस्, एउटा भक्तले यही अनुभव पाउनु भएको छ। गौली बुवा लगभग 95 वर्षका वयोवृद्ध गौली बुवा नाम गरेका भक्त पण्ढरीको एउटा बारकरी थिए। उनी 8 महिना पण्ढरपुर तथा 4 महिना गङ्गाको किनारामा बस्ने गर्थे।
सामान बोकाउनको लागि एउटा गधा आफ्नो साथमा राख्दथे र एउटा शिष्य पनि सदैव उनको साथमै रहने गर्थे। उनी हरेक वर्ष जल लिएर पण्ढरपुर जान्थे अनि फर्कने बेलामा श्री साई बाबाको दर्शनको लागि शिरडी आउँदथे। बाबाप्रति उनको अगाध प्रेम थियो। उनी बाबातिर एकटकले हेर्दथे र यहाँ त अनाथका नाथ, दीन दयालु, गरिब दुखी उपर दया गर्ने दीनानाथ, गरिब दुखका स्वामी श्री पण्ढरीनाथ विठ्ठलका अवतार हुनुहुन्छ भन्न लाग्दथे। गौली बुबा श्री विठोबाका परम भक्त थिए। उनले अनेकौं पटक पण्ढरीको यात्रा गरेर श्री साई बाबा वास्तवमा श्री पण्ढरीनाथ नै हो भन्ने कुरा प्रत्यक्ष अनुभव गरेका थिए। श्री विठ्ठल आफै प्रकट हुनुभयो। श्री साई बाबाको ईश्वर चिन्तन र भजनमा विशेष अभिरुचि थियो। उहाँ सधैँभर अल्लाह अकबर भनी पुकारा गर्नुहुन्थ्यो र भक्तहरूद्वारा कीर्तन सप्ताह गराउनुहुन्थ्यो। यसलाई नाम सप्ताह पनि भन्दछन्। एक पटक उहाँले दास गनुलाई कीर्तन सप्ताह गर्ने आज्ञा दिनुभयो। दास गनुले बाबासँग भने, मलाई हजुरको आज्ञा शिरोधार्य छ, तर सप्ताहको अन्तमा विठ्ठल भगवान अवश्य प्रकट हुनुहुन्छ भन्ने कुराको आश्वासन मिल्नुपर्छ। बाबाले आफ्नो छाती छोएर भन्नुभयो, विठ्ठल अवश्य पनि प्रकट हुनुहुनेछ, तर साथै भक्तहरूमा श्रद्धा र तीव्र उत्सुकता पनि हुनु अनिवार्य छ। ठाकुरनाथको डङ्कपुरी, विठ्ठलको पण्ढरी, रणछोरको द्वारका यही त छ। कसैले टाढा जानुपर्ने आवश्यकता छैन। के विठ्ठल कहीँ बाहिरबाट आउनुहुन्छ? उहाँ त यही विराजमान हुनुहुन्छ। अब भक्तहरूमा प्रेम र भक्तिको स्रोत प्रवाह हुन्छ अनि विठ्ठल स्वयं नै यहाँ प्रकट हुनुहुन्छ। सप्ताह समाप्त भएपछि विठ्ठल भगवान यसरी प्रकट हुनुभयो। काका साहेब दीक्षित सधैँको झै स्नान गरेपछि जब ध्यान गर्न बसे, उनीलाई विठ्ठलको दर्शन मिल्यो। मध्याह्नको समयमा जब उनी बाबाको दर्शनार्थ मस्जिदमा पुगे, त्यो बेला बाबाले उनीसँग सोध्नुभयो, विठ्ठल पाटिल आउनु भयो थियो नि, के तिमीलाई उहाँको दर्शन मिल्यो? उहाँ त ज्यादै चञ्चल हुनुहुन्छ, उहाँलाई बलियोसँग पकड। यदि अलिकति मात्र असावधानी गरियो भने उहाँ बचेर निक्लिहाल्नुहुन्छ। यो बिहानको घटना थियो र मध्याह्नको समयमा उनलाई फेरि दर्शन मिल्यो। त्यही दिन एउटा चित्र बेच्नेले विठोबाका 25-30 चित्र लिएर त्यहाँ बेच्न आयो। यो चित्र काका साहेब दीक्षितलाई ध्यानमा दर्शन मिले कि चित्र के हुबहु थियो। चित्र देखेर तथा बाबाको शब्द सम्झेर काका साहेबलाई ठुलो विस्मय र प्रसन्नता भयो। उनीले एउटा चित्र खुसी साथ किनेर त्यसलाई आफ्नो पूजा कोठामा स्थापित गरे। राणाका अवकाश प्राप्त मामलतदार श्री बिही देवले आफ्नो अनुसन्धानद्वारा शिरडी पण्ढरपुरको परिधिमा नै आउँछ भनी प्रमाणित गरिदिएका छन्। दक्षिणमा पण्ढरपुर श्रीकृष्णको प्रसिद्ध स्थान हो, यसैले शिरडी नै द्वारका हो। साई लीला पत्रिकाको भाग 12 अङ्क 1, 2 र 3 अनुसार द्वारकाको एउटा अर्को व्याख्या सुनिन्छ, जुन नारायण अय्यरद्वारा लिखित भारतवर्षको स्थायी इतिहासमा स्कन्द पुराण भाग 2 पृष्ठ 90बाट उद्धृत गरेको हो। त्यो यस्तो प्रकारको छ, जुन ठाउँ चारै वर्णका मानिसको धर्म, अर्थ, काम र मोक्षको लागि सुलभ हुन्छ, त्यसैलाई दार्शनिकहरू द्वारका नामले पुकार्दछन्। शिरडीमा बाबाको मस्जिद खाली 4 वर्णको निम्ति मात्र होइन, झन् बरु दलित, अस्पृश्य र भागोजी सिन्धिया जस्ता कोरी आदि सबैको लागि पनि खुला थियो। यसैले शिरडीलाई द्वारका भन्नु पुरै उचित छ। भगवन्त राव क्षीरसागरको कथा। श्री विठ्ठल पूजनमा बाबालाई कति रुचि थियो भन्ने कुरा भगवन्त राव क्षीरसागरको कथाबाट स्पष्ट हुन्छ। भगवन्त रावका पिता विठोबाका परम भक्त थिए। उनी प्रतिवर्ष पण्ढरपुरमा जल लिएर जान्थे। उनको घरमा एउटा विठोबाको मूर्ति थियो जसलाई उनी सधैँ पूजा गर्थे। उनको मृत्युपछि उनका छोरा भगवत रावले बारी, पूजा, श्राद्ध इत्यादि सम्पूर्ण कर्म गर्न छोडिदिए। जहिले भगवन्त राव शिरडी आए त्यसै बेला बाबाले उनलाई देख्न साथ नै भन्न लाग्नुभयो, इनका पिता मेरा परम मित्र थिए, यसै कारण मैले यिनलाई यहाँ बोलाएको हुँ। यिनले कहिल्यै नैवेद्य अर्पण नगरी मलाई र विठोबालाई भोकै मारे, यसैले मैले यिनलाई यहाँ आउन प्रेरित गरे। अब म यिनलाई जोड गरेर नै पूजामा लगाइदिनेछु। दास गनुको प्रयाग स्नान।
गङ्गा र यमुना नदीको सङ्गममा प्रयाग एक प्रसिद्ध पवित्र तीर्थस्थान छ। त्यहाँ स्नान आदि गर्नाले सम्पूर्ण पाप नाश हुन जान्छ भन्ने हिन्दूहरूको भावना छ। यसै कारण प्रत्येक पर्वमा हजारौँ भक्तगण त्यहाँ जान्छन् र स्नानको लाभ प्राप्त गर्दछन्। एकपटक दासकनुले पनि त्यहाँ गएर स्नान गर्ने निश्चय गरे। यो विचारले बाबाबाट आज्ञा लिन उनी बाबा कहाँ गए। बाबाले भन्नुभयो, यति टाढा व्यर्थ घुम्नको आवश्यकता के छ? आफ्नो प्रयाग यही छ, म माथि विश्वास गर। आश्चर्य, महान आश्चर्य। जसै दासगणु बाबाका चरणहरूमा झुके त्यसै बेला बाबाका श्री चरणहरूबाट गङ्गा यमुनाका धारा वेगसँग प्रवाहित हुन लागे। यो चमत्कार देखेर दासगणुको प्रेम र भक्ति उर्लिन पुग्यो। आँखाहरूबाट आँसुका धारा बहन लागे। उनलाई केही भित्री काव्य प्रेरणा भयो र उनको मुखबाट श्री साई बाबाको प्रार्थना धारा स्वतः प्रवाहित हुन लाग्यो। श्री साई बाबाको शिरडीमा प्रथम आगमन। श्री साई बाबाका आमा बाबु उहाँको जन्म र जन्मस्थानको ज्ञान कसैलाई पनि छैन। यस सम्बन्धमा धेरै छानबिन गरियो। बाबासँग र त्यस्तै अरू मानिसहरूसँग पनि यो विषयमा सोधपुछ गरियो, तर कुनै सन्तोषप्रद उत्तर अथवा सूत्र हात लाग्न सकेन। वास्तविक रूपमा हामीहरू यस विषयमा अनभिज्ञ छौँ। नामदेव र कबीर दासजीको जन्म अरू मानिसहरूको जस्तै गरी भएको थिएन। उहाँहरू बालक रूपमा प्रकृतिको काखमा पाइनु भएको थियो। नामदेव भीमरथी नदीको तीरमा, गोनाईले कबीर भागीरथी नदीको तीरमा तमालले छोडेर राखिएको रूपमा पाइनु भएको थियो। श्री साई बाबाको सम्बन्धमा पनि यस्तै नै थियो। उहाँ शिरडीमा निम वृक्ष मुनि 16 वर्षको जवान तरुण अवस्थामा स्वयं भक्तहरूको कल्याणार्थ प्रकट हुनुभएको थियो। यस समयमा पनि उहाँ पूर्ण ब्रह्मज्ञानी नै देखिनुहुन्थ्यो। सपनामा पनि उहाँलाई कुनै लौकिक वस्तुको इच्छा थिएन। उहाँले मायालाई हटाइदिनु भएको थियो र मुक्ति उहाँका चरणमा पल्टिरहन्थिन्। शिरडी गाउँकी एउटी वृद्ध स्वास्नी मानिस नाना चोपदारकी आमाले उहाँको बारेमा यस प्रकार वर्णन गरेकी छिन्। एउटा जवान, स्वस्थ, फुर्तिलो तथा ज्यादै राम्रो बालक सर्वप्रथम निम वृक्ष मुनि समाधिमा लीन भएको देखिन आए। उनीलाई चिसो तातोको अलिकति मात्र पनि चिन्ता थिएन। यति सानो उमेरमा उनीलाई यस्तो किसिमको कठिन तपस्या गर्दै रहेका देखेर मानिसहरूलाई ठुलो आश्चर्य भयो। उनी दिनमा कसैसँग भेट गर्दैनथे र रातमा निडर भएर एकान्तमा घुम्दथे। यी युवकको आगमन कहाँबाट भएको हो भनेर मानिसहरू आश्चर्यचकित भएर सोध्दै हिँड्थे। तिनको बनावट तथा आकृति यति सुन्दर थियो कि एकपटक मात्र देख्न साथ नै मानिसहरू आकर्षित हुन जान्थे। हेर्दा युवा जस्तै देखिए तापनि तिनी सधैँ निमको रुख मुनि बसिरहन्थे र कसैको ढोकामा जाँदैनथे। हेर्दा जवान जस्तै देखिए तापनि तिनको आचरण महात्माहरूको जस्तै थियो। तिनी त्याग र वैराग्यका साक्षात प्रतिमूर्ति नै थिए। एकपटक एउटा आश्चर्यजनक घटना घट्यो। एउटा भक्तलाई खण्डवा देवता चढे। मानिसहरूले शङ्का निवारणको लागि तिनीसँग प्रश्न गरे, हे देव, यी कुन भाग्यशाली पिताका सन्तान हुन् भन्ने कुरा कृपापूर्वक भनिदिनुस्। भगवान खण्डोबाले एउटा कोदाली मगाउनु भयो र एउटा तोकेर देखाइएको ठाउँमा खन्ने सङ्केत गर्नुभयो। त्यो ठाउँ पुरासँग खनिँदा त्यहाँ एउटा ढुङ्गा मुनि इँटहरू पाइयो। ढुङ्गालाई हटाउन साथ 4वटा बत्ती बलिरहेको एउटा ढोका देखियो। त्यो ढोकाको बाटो एउटा गुफामा जान्थ्यो, जहाँ गाईको मुख जस्तो पक्का घर, काठका तखताहरू र मालाहरू देखिन गए। यो युवकले यो ठाउँमा 12 वर्ष तपस्या गरेको छ भनी भगवान खण्डोबाले भन्न लाग्नुभयो। तर ती युवकले यो मेरो गुरुदेवको पवित्र भूमि हो र त्यसैले मेरो पूज्य स्थान हो भनेर कुरा टारिदिए। साथै त्यो ठाउँलाई राम्रोसँग रक्षा गर्ने प्रार्थना गरे अनि मानिसहरूले त्यो ढोकालाई पहिलेको झैँ नै बन्द गरिदिए। यस्तो प्रकारले पिपल र डुम्रीको रुख पवित्र मानिन्छन्, त्यसरी नै बाबाले यो निम वृक्षलाई त्यत्तिकै पवित्र मानेर प्रेम गर्नुभयो। माल्सापति तथा शिरडीका अरू भक्त यो ठाउँलाई बाबाको गुरुको समाधि स्थान मानेर सदैव ढोग्ने गर्थे। 3 भवन। निम वृक्षको आसपासको भूमि श्री हरि विनायक साठेले किनेर त्यो ठाउँमा एउटा ठुलो भवन बनाए। त्यसको नाम साठेबाडा थियो। बाहिरबाट आउने यात्रीहरूको लागि त्यही भवन एउटा मात्र विश्राम गर्ने ठाउँ थियो, जहाँ सदैव भिड भइरहन्थ्यो। निम वृक्षको मुनि चारैतिर चौतारा बनाइयो। सिँढीहरूको मुन्तिर
दक्षिणतिर एउटा सानो मन्दिर छ जहाँ भक्तहरू चौतारामाथि उत्तराभिमुख उत्तरपट्टि मुख फर्काएर बस्ने भएर बस्दछन्। जो भक्तले बिहिबार तथा शुक्रबारको सन्ध्यामा त्यहाँ धूप सिन्के धूप आदि सुगन्धित वस्तु बाल्दछन् तिनीहरू भगवानको कृपाले सधैँभरि सुखी हुन्छन् भन्ने विश्वास गरिन्छ। यो भवन ज्यादै पुरानो हुनुको साथै जीर्ण शीर्ण स्थितिमा थियो, त्यसैले यसको जीर्णोद्धारको अत्यन्त आवश्यकता थियो। त्यो संस्थानद्वारा पूर्ण गरिदियो। केही समयपछि एउटा दोस्रो भवनको निर्माण भयो जसको नाम दीक्षित बाडा राखियो। कानुनी सल्लाहकार काका साहेब दीक्षित जुन बेला इङ्ल्यान्डमा थिए त्यसै समयमा उनलाई कुनै दुर्घटनाबाट पाउमा चोट लागेको थियो। उनले अनेक उपचार गरे तर पाउ राम्रोसँग निको हुन सकेन। नाना साहेब चाँदोकरले उनीलाई बाबाको कृपा प्राप्त गर्ने परामर्श दिए। यसैले उनीले सन् 1909 बाबाको दर्शन गरे। बाबाको दर्शनबाट उनलाई यति सुख प्राप्त भयो कि उनले स्थायी रूपले शिरडीमा बस्न स्वीकार गरे अनि यसै कारण उनले आफ्नो र भक्तहरूको लागि एउटा भवनको निर्माण गराए। यो भवनको शिलान्यास दिनाङ्क 9/12/1910 मा गरियो। यसै दिनमा अरू दुई विशेष घटना घटे। एकमा श्री दादा साहेब खारपडेलाई घर फर्कने अनुमति प्राप्त भयो। दुईमा चावडीमा रात्रिको आरती आरम्भ भयो। केही समयमा भवन सम्पूर्ण रूपले बनिसक्यो र 1911 को राव नवमीको शुभ अवसरमा त्यसको विधिपूर्वक उद्घाटन गरियो। त्यसपछि एउटा अर्को भवन मानो एक शाही भवन जस्तो नागपुरका प्रसिद्ध ऐश्वर्यवान बुटी भन्नेले बनाए। यो भवनको निर्माणमा धेरै धनराशि लगाइयो। उनको समस्त ऐश्वर्य नै सार्थक हुन गयो किनभने समाधि मन्दिरको नामले प्रसिद्ध छ। यो मन्दिर भएको ठाउँमा पहिले एउटा बगैँचा थियो जसमा बाबाले स्वयं बिरुवाहरूलाई पानी दिनुहुन्थ्यो र तिनको रेखदेख गर्नुहुन्थ्यो। जहाँ पहिले एउटा सानो कुटी पनि थिएन त्यहाँ 3 भवनको निर्माण भयो। यी सबमा 60 बाडा पहिलो समयमा ज्यादै नै उपयोगी थियो। बगैँचाको कथा वामन तात्याको सहायताले स्वयं बगैँचाको हेरचाह, शिरडीबाट श्री साई बाबाको अस्थायी अनुपस्थिति तथा चाँद पाटिलको जन्तीमा फेरि शिरडीमा फर्कनु, देवीदास जानकीदास र गङ्गा गिरसँग सङ्गत, मुहद्दिन तम्बोलीसँग कुस्ती, मस्जिदमा निवास, श्री डेङ्गले र अरू भक्तहरूप्रति प्रेम तथा अरू घटनाहरूको वर्णन आउँदा अध्यायमा वर्णन गरिएको छ। श्री सद्गुरु साईनाथमा अर्पण होस्। मङ्गल होस्। ओम श्री साईराम।